हेलो भ्युवर्स, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अनि तपाईहरु कस्तो हुनुहुन्छ? तपाईहरु एकदम सन्चै हुनुहुन्छ होला है। तर म चाहिँ हिजो दार्जिलिङ आएको अनि हिजो पुरा पानी पर्यो। म पुरा भिजेको थिएँ हैन। अन्त आई वाज नट फिलिङ गुड। अहिले पनि मलाई अलिअलि हेडेक भइरहेछ अनि ज्वरो आएको जस्तो फिल भइरहेछ। एक्साइटेड भएर दार्जिलिङ आएको थिएँ हैन। तर फर्स्ट डे नै दार्जिलिङ आइपुग्दा पानीले भिजेर चाहिँ अब मेरो हालत चाहिँ यस्तो भयो। अनि आज फर्स्ट डे हो र फर्स्ट डे म कहीँ पनि जानु पाएको छुइनँ। बाहिर वेदर पनि एकदमै इट्स नट गुड है। पुरा कुहिरो लागेको छ। अन्त बाहिर केही पनि देखेको छैन। अनि म तपाईहरुलाई पनि केही देखाउनै सकेको छुइनँ। म आफै पनि बिमारी भइरहेछु। सो अन्त त्यही नै हो। म आजको भिडियोमा चाहिँ तपाईहरुलाई देखाउँछु। अब म घरमा आफ्नो दादा भाउजूसित कसरी बसिरहेको छु भनेर देखाउँछु है। आई होप यु गाइज इन्जोय माई भिडियो। अनि प्लिज मेरो भिडियो हिजोको अलिकति छोटो अनि मेबी बोरिङ पनि भयो होला है। अनि आई होप म तपाईहरुलाई एकदम एन्टरटेन गर्न सक्छु होला यो भिडियोको थ्रुबाट भनेर चाहिँ मैले आशा गरेको छु। प्लिज भिडियो लास्टसम्म हेरिदिनुहोस्। एन्ड इफ यु आर न्यू टु माई च्यानल देन प्लिज सब्सक्राइब एन्ड हिट द बेल आइकन। अनि जतिजनाले मेरो भिडियो हेरिराख्नु भएको छ, मलाई माया अनि सपोर्ट गरिराख्नु भएको छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकदमै मनबाट धन्यवाद छ। अनि तपाईहरुको सपोर्टले गर्दा मलाई एभ्री डे भिडियो बनाउने एउटा मोटिभेसन पनि हुन्छ है। अनि मलाई मनपर्छ भिडियो बनाउनु। सो प्लिज किप सपोर्टिङ है। तपाईहरुको माया अनि सपोर्टको धेरै नै मलाई आवश्यकता छ। सो प्लिज किप वाचिङ माई भिडियो, किप सपोर्टिङ। वेदर चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस् तपाईहरुले। यस्तो कुहिरो लागेको छ कि मैले तपाईहरुलाई केही देखाउनै सकेको छुइनँ। अब चाहिँ लन्च टाइम, हामी खाना खाने। यो मेरो दादा हो। अनि अब मजाले सबैजना बसेर खाना खान्छ। यो मेरो खाना। भाउजू पनि आइपुग्नु भयो। अब सबैजना मिलेर मजाले खाना खानुपर्छ। नरिसाउ। यस्तो भएको अरे ड्रेसमा भिडियो निकालेर भरे फालिङ लगाइराख। हेर छैन, ऊ पाहुनालाई खुवाउनु छैन, आफूहरू हतार खानु। भात खाने मान्छे न मेरो यति छ, उसको यति। एक पन्यु मात्रै हालेको थियो क्या भात। दाजु बहिनी चाहिँ अलिक हन्ते खालको। भाँडा चाहिँ धुँदैछ हाम्रो पाहुनाले। पाहुना मात्रै भन्छ, यहीँ सेटल हुँ भनेको त पाहुना मात्रै भन्छ। अन्त पाहुना भनेर खेद्न आँटिसक्यो मलाई। यहाँनिर यहीँ बसौँ भनेको, डुल्नु पनि पाउँदैन, पानी परेको गर्छ हो। साइड बिगार्यो। हाम्रो मलाई भाडा छ त्यहाँनिर। चिप्लो चाप्लो हुनु हुँदैन नि मासुको भाडा। महिनाको कति दिने? 1000 रुपियाँ। 1000 मात्रै? 1000 त हो त। 1000 त साह्रै महँगो भयो। त्यहाँदेखि चाहिँ 1 रुपियाँ बढ्दैन पनि 1 रुपियाँ घट्दैन पनि। भन्छ यस्तो हुन्छ है, सबै आफ्नो धुनमा है। हेर ऊ सिरियस यता, यहाँ सिरियस, यहाँ म मात्रै छु हौ सिरियस नहुने चाहिँ। म चाहिँ भिडियो बनाउनुमा सिरियस, अरू चाहिँ मोबाइल खेलाउनुमा सिरियस। के हेरेको भ्लग हेर्दो रहेछ नि त ऊ हो। तामाङ सिब्लिङ्स हेर्दैछ अरे। मेरो चाहिँ हेर्दैन होला नि त। मेरो चाहिँ हेर्दैनौ। यस्तो छ है, यस्तो छ। यस्तो घरको मान्छेहरू चाहिँ यस्तो छ है, हेर्दैन। मेरो हेर्दैन ऊ। घरको मान्छे यस्तो छ ऊ, अरूको मात्रै हेर्छ। ऊ हेर्नु पाएन भनेर गयो बाहिर। लन्च गरिसक्यो। अब चाहिँ यसो बाहिरतिर घुम्नु जाने भनेको। निस्केको घुम्नु मिन्स यहीँ तल रुमतिर हो। अन्त पानी पनि ल्याउँछु। भाउजू पनि जानुहुन्छ। अन्त यसो बाहिरको हावा खाएर म अलिकति भए पनि फ्रेस हुन्छु होला। भोलि चाहिँ जाने भाउजू ल आउनु।
कम पानीको दुःख दार्जिलिङमा जर्किन देखाउनु त कति पानी लिनु गएको अरू बेलामा यस्तै दुःख हुन्छ कि खाने पानी चाहिँ ल्याउनुपर्छ ए अहिले चाहिँ वेदर पनि अलिअलि उल्टो हुँदैछ है उक्रेको जस्तो हुँदैछ यस्तो पारितिर गाउँ अरे कटुवाली गाउँको बाटो भएर चाहिँ हामी पानी लिनु जाँदैछ भाउजूको जर्किन दामी छ नि भाउजू म त धारा भनेर एकदम कहाँ होला सम्झिरहेको थिएँ नि त यो चाहिँ गाउँको बिचमै रहेछ नि त यो धारा चाहिँ त्यहाँको पानी चाहिँ यहाँ ल्याएको ट्याङ्कीमा पानी थापेको पानीको चाहिँ पुरै दुःख रहेछ यता राम्ररी देखेँ त भाउजूलाई हामी चाहिँ ऊ त्यो माथि यहाँ माथि बस्छ अन्त हामी यता रोडमा निस्केको यसो बाहिरको हावा खानु निस्केको हावा खाएर अलिकति भए पनि फ्रेस हुन्छु होला भनेर निस्केको हावै त हलेको छैन कुहिरो मात्रै लागिरहेको छ जाडो पो हुँदैछ स्वेटर लगाइरहेको छु जाडो हुँदो रहेछ यहाँ त पानी पऱ्यो भने मिठो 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 त होइन यो चाहिँ आयो है मिठुको भाइ ओइ के भयो खुसी भएको पुच्छर हल्लाउँदैछ यसले मन पराएछ कस्तो मजा हुँदैछ दार्जिलिङको एक्सपिरियन्स कस्तो हुँदैछ प्लिज टेल अस बेला मजा लाग्छ भ्युवर्सहरूलाई पनि सुन्नु मन लागिरहेको छ नि त कस्तो फिल हुँदैछ दार्जिलिङमा आएर उता बस्ने बानी भएको थियो दार्जिलिङमा आएर जाडो जाडो लाग्दैछ जाडो त अब यहाँ त सधैँ जाडै हुन्छ नि अन्त अल्छी लाग्दैछ मजा आउँछ त्यही हो म आएर चाहिँ कस्तो लागिरहेको छ मजा लागिरहेको छ बोल्ने साथी भएको छ बोल्ने साथी भइरहेको छ है ठिक छ त्यसो भए अब यसो बिमारी मान्छे फ्रेस हुन्छ होला अब हिँडेर होइन कुहिरो लागिहाल्छ बाहिर निस्क्यो भने केही डुल्नै पाउँदैन के हो यो को के हो म बिमारी भइरहेको छु नि त को के हो भन्छ छैन ध्यानै दिँदैन हो को बिमारी भन्छ पाहुना मात्रै बिमारीलाई हिँड्न पारेर ल्याएको बिमारी फेरि सुत्नु खोज्दै थियो निस्क्यो भने अब के गर्नु कुहिरो लाग्छ घुम्नु पनि पाउँदैन डुल्नु पनि पाउँदैन कुहिरोको हावा खान्छ हावा त चलेको छैन कसरी हावा खानु यस्तो हिँड्दाखेरि त हावा आइरहेछ ये देखो हम कुहिरो को चिर्ते हुए आगे बढ रहे हैं भने कुहिरै छैन तर हामी हिँडेको जग्गामा छेउछाउमा मात्रै लागिरहेको छ मजा आउँदैछ हामी रोडमा हिँडिरहेछौँ केही छैन एक खाली रोडमा हिँडिरहेछ हामी वक भइरहेको छ अघि यति मासु र भात खाएको अब यसो डाइजेस्ट गर्नु पऱ्यो नि त यस्तो डरलाग्दो पिम्पल्स निस्केर कि निधारमा सबै कुराले यति बेला अट्याक गर्दैछौ सायद राम्रो रहेन रहेछ मेरो डुल्नु आएको अरे कुहिरो लाग्छ पानी पर्छ जाडो हुन्छ यही इन्जोय गर्नु आएको यहाँ दार्जिलिङ ए यस्तो दामी कुहिरो भ्यू कस्तो दामी भ्यू देख्दैछ खाली रोड कुहिरो दार्जिलिङको टुर चाहिँ दामी हुन्छ अलिकति हिँड्दै भए पनि अलिकति मौसम चाहिँ उग्रेछ होइन म चाहिँ यहाँनिर भाउजू के कमान अरे यो गिङ कमान आइपुग्यो म चाहिँ गिङ कमान दार्जिलिङको चाहिँ चियापत्ती नै फेमस छ नि त चिया दार्जिलिङ टी अन्त दार्जिलिङमा चाहिँ यहाँ मुनिपट्टि के अरे गिङ कमान रहेछ हो अन्त आइपुगेँ म भाउजूसँग भाउजूले चाहिँ फ्रीमै दोकानबाट मिठाई किनेको छ हो खतरा बन्डिङ बनाइसकेछ होइन भाउजूले चाहिँ दोकानेसँग पैसा पनि नलिकन आएको फ्रीमै पायो फ्रीमा होइन भोलि दिनुपर्छ तर पायो जे होस् यो चाहिँ कटुवाली गाउँ अरे यो माथि नै यता सेतो देखेको चाहिँ यो चाहिँ हो नि हामी बस्ने जग्गा चाहिँ यहाँ हो ठिक छ बाहिरतिर घुम्न नपाए पनि यसो गाउँठाउँमै घुम्दैछु बाहिर घुम्न जानु पाएको छैन अन्त यहीँ पनि कमान पत्ती टिप्न
कस्तो दामी भइरहेको छ है दिन चाहिँ। तर यति बेला चाहिँ ठिकै घुम्नु जाने दिन भएको थियो नि। तर अफसोस नाचेको अरे। म चाहिँ यहाँ स्वेटर लगाएर बगानको नजारा हेर्दै हिँडेको है म चाहिँ। मजा आएको छ तर पनि अब घुम्ने जग्गा अरे भन्नु त। एउटा भयो जू चौरस्ता रक गार्डन भयो। रक गार्डन चाहिँ धेरै परै पर्छ, बजारदेखि टाढो नै पर्छ। अरू भयो बतासिया लुप भयो, जापानिज टेम्पल। त्यहाँ चाहिँ हामी कहिले जाने? दिन उग्रियो भने भोलि नभए पर्सि। किनभने अब चाहिँ प्लान म बनाउँदिनँ। हिजो पनि आज घुम्नु जाने भनेर प्लान बनाएँ, पानी पर्यो हो, अन्त फ्लप भयो। अन्त यहाँको वेदर राम्रो नभएर फ्लप भयो। म घुम्ने प्लानहरू केही सक्सेस भएको छैन हो। यहीँ बस्ने मान्छे पनि घुम्नु पाएको छैन अरे। यहाँ बस्ने मान्छे खालि खानुमै धुन्छ ऊ, खालि खानु, चिप्स खानु, छैन केही भन्नु। धेरै दिन बाद खानु न चिप्स। धेरै दिन बाद नन्द भाउजू भेटेको, अन्त त्यही भएर खासमा चाहिँ हामी चाहिँ नन्द भाउजू हुनुभन्दा पहिला चाहिँ हामी चाहिँ साथी थियो होइन। दादासँग, दादाको गर्लफ्रेन्ड हुनुभन्दा म अगाडि चाहिँ वी वर फ्रेन्ड्स होइन। अन्त मजा आउँथ्यो है त्यति बेला हाँस्नु। चिया बनाउनु अल्छी गर्थ्यो नि हामी, एकअर्कालाई भन्थ्यौँ नि बनाउनु चिया। दिपा भाउजूले झन् क्या त एकपल्ट चिया बनाउनु लगायो कि भनेर अर्केको घरमा गएर चिया खानु परेको है। यस्तो हुन्छ। त्यति बेला चाहिँ मजा आउँथ्यो नि। तर हामी अहिले पनि मजा आउँदैछ। स्विमिङ पुल भएकोमा आइपुग्यो हामी त। भाउजू स्विमिङ गर्न जान आँटेको छ है। सबसे हाँसउठ्दो कुरो चाहिँ स्विमिङ गर्नै आउँदैन र त हामी दुईजनालाई, खालि स्विमिङ पुल हेर्नु मात्रै आएको। गहिरो छ, मैले भने त अन्त गहिरो छ। कहाँ सक्छ त हामी गर्नु? अन्त तिमीले त कुनै कति फुट मात्रै भन्दै थियौ। गहिरो रहेछ ल। पानी हुँदाखेरि कहाँ उयो देख्छ त? अन्त गहिरो छ नि। डुब्यो भने त्यहाँ भइरहेको। भाउजू डुब्यो भने म बचाउनु सक्दिनँ फेरि, किनकि मलाई नै आउँदैन स्विमिङ।